प्रयासशील महिला साना किसान सहकारी संस्था लिमिटेड यहाँ स्थापना भए पछाडी सुरुमा अब 100 रुपैयाँ बचत गर्न पनि कठिन कठिन दौ दौ हुने शेयर सदस्यहरूले 20,000 30,000 50,000 बिना धितो ऋण समूह जमानीमा बसेर लिगेर उहाँले सानोतिनो व्यवसाय दुईटा चाडा बाख्रा किन्न थालेर अथवा अन्य चिजमा पाडापाडी किनेर हुर्काएर 1-2 लाखको भैँसी बनाएर बेच्नु भयो र उहाँहरूले साना साना व्यवसायदेखि सञ्चालन गरेर चाहिँ अहिले व्यक्तिगत बचत समूह बचत उहाँले नियमित बचत गर्न सक्ने अरू कसैको भर पर्न नपर्ने श्रीमानले चाहिँ 100 रुपियाँ दिन्छ कि भनेर उहाँहरूले बाटो हेर्न नपर्ने अवस्था चाहिँ सृजना भइसकेको छ। अझै हामीले धेरै गर्न बाँकी नै छ। 10-20 हजार ऋणको लागि पनि साहुको घरमा जाने 24% ब्याज तिर्ने अब ऋण माग्न जाँदाखेरि घिउ बोकेर जाने यस्तो प्रचलन पहिला अति नै थियो। 10 वर्षभन्दा यता चाहिँ अहिले विभिन्न सहकारीहरू लघुवित्तहरू आउने प्रचलन बढिसकेपछि त्यो कम हुँदै गएको छ। कतिपय सदस्यहरूले चाहिँ फर्म दर्ता कसरी गर्ने भन्ने थाहा छैन तर उहाँले फर्म दर्ता नगरे पनि कृषि चाहिँ एकदम अब्बलदारले गर्नुभएको छ। 20-50 वटा बाख्रा पाल्नु भएको छ, 5-7 वटा भैँसी पाल्नु भएको छ तर उहाँहरूले फर्म दर्ता नगरिकन आफ्नै हिसाबले गर्नुभएको छ। त्यस्ता किसानहरूलाई चाहिँ संस्थाले तेरो चाहिँ फर्म दर्ता छैन, यहाँको चाहिँ फर्म दर्ता छैन भनेर चाहिँ सेवा सुविधाबाट वञ्चित गरेको छैन। सरकारबाट फर्म दर्ता अथवा सहकारीलाई प्राप्त हुने सेवा चाहिँ त्यस्ता किसानहरूलाई हामीले प्रदान गर्दै आएका छौँ। ऋणको लागि हाम्रो प्रक्रिया भनेको चाहिँ पहिला समूहबाट सिफारिस हुनुपर्छ। यहाँहरूको हामीले जुन वडा स्तरमा गठन गरेका छौँ समूह 5-9 जना समूहको समूह त्यस समूहबाट ऋण माग भएर आएपछि त्यस अन्तर समूह सम्बन्धित अन्तर समूहबाट सिफारिस हुनुपर्छ ऋणको लागि र त्यस अन्तर समूहबाट सिफारिस भएर आएको ऋण चाहिँ यो ऋण समितिले स्वीकृत गर्ने हो जसको लागि चाहिँ 1 लाखसम्म हामीले समूह जमानी 5 अथवा 9 जनाको समूह जमानी बसेर त्यही समूह जमानी बसेर 1 लाखसम्म ऋण प्रदान गर्दै आएका छौँ। त्यहाँभन्दा बढी 1-2 लाखसम्म चाहिँ हामीले पत्रबाट रोक्का गरेकै भरमा हामीले 2 लाखसम्म ऋण दिन्छौँ र त्यहाँभन्दा बढी मालपोत कार्यालयमा दृष्टिबन्धक गरेर 10 लाखसम्म ऋण प्रदान गर्दै आएका छौँ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीजनलाई आउँदै गरेका चाडपर्वहरू विजयादशमी नेपाल सम्बत शुभ दीपावली एवं छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना म यस संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट व्यक्त गर्न चाहन्छु। दर्शकबिन नमस्कार, म रामेश्वर तिमलसिना, हिजो न्युज सर्भिसमा तपाईँहरूलाई स्वागत छ। आज म बेलकोटगढी वडा नम्बर 2 अन्तर्गत प्रयासशील महिला सहकारी संस्था लिमिटेडमा आएको छु। हामीसँग हुन्छ प्रयासशील महिला सहकारी संस्थाको प्रबन्धक। उहाँसँग हामी के कस्तो छ त यहाँको आर्थिक गतिविधि र के कस्तो सहभागिता छ भन्ने विषयमा कुराकानीमा जोडेका छौँ। यो संस्थाले विगत 5 वर्षमा आफ्नै भवनबाट कारोबार सञ्चालन सुरुवात गरेको छ। यी लगायत समग्र विषयमा कुराकानी गर्नेछौँ। दिपेशजी तपाईँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद भिजुअल न्युज सर्भिस। सानो समयमा आफ्नै भवनमा कारोबार सञ्चालन गर्न सफल हुनुभएको छ। सुरुवाती दिनदेखिको ग्रामीण स्तरमा कस्तो रह्यो यसको विषयमा चाहिँ हामीलाई प्रश्न पारिदिनु। हस्, धन्यवाद यहाँलाई हाम्रो केही कुराहरू संस्थाका आर्थिक प्रगतिका पाटाहरू चेयर सदस्य एवं सम्पूर्ण दर्शक सम्म ल्याउने मौका सिर्जना गर्नुभएकोमा यस संस्था 2073 सालमा स्थापना भएदेखि हालसम्मका संस्थाले गरेका आर्थिक क्रियाकलापका प्रगतिहरू संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। यस संस्थाको हालसम्म सेयर सदस्य हाम्रो 923 जना हुनुहुन्छ। उहाँको चाहिँ जम्मा सेयर पुँजी लगभग उहाँ धेरै हामीले सबैलाई धेरै सेयर सदस्य समेट्ने तर कम लगानीमा नि थोरै लगानीमा नि सेयर सदस्य बनेर चाहिँ म यस संस्थाको चाहिँ मालिक हुँ भन्ने चाहिँ विपन्न वर्गमा समेट्ने कार्य भएकोले हाम्रो सेयर रकम चाहिँ कमै छ। हाल हाम्रो सेयर रकम 32,80,000 रुपियाँ सङ्कलन गरेका छौँ 923 जनाबाट। त्यसै गरी संस्थाले हालसम्म निक्षेपमा 2,73,00,000 निक्षेप रहेको छ संस्थाको, जसमा चाहिँ हाम्रो व्यक्तिगत बचतमा 1,15,83,000 सङ्कलन गरेका छौँ। त्यसै गरी समूह बचतमा 63,45,000 रुपियाँ सङ्कलन गरेका छौँ। बाल बचतमा हाम्रो 26,58,000 सङ्कलन भएको छ। कर्जा सुरक्षण कोष हामीले ऋण लिँदाखेरि चाहिँ थोरै पैसा चाहिँ केही गरी पछि अप्ठ्यारो पर्न सक्छ कि
सदस्यले कुनै महिनामा चाहिँ ब्याज तिर्न आउन बिर्सिनुहुन्छ भुल्नुहुन्छ अथवा कुनै अप्ठ्यारो सदस्यलाई पऱ्यो भने त्यो बेलामा चाहिँ हामीले त्यही बचतबाट चाहिँ ब्याजहरू आगामी महिनाका किस्ताहरू आएर चाहिँ खराब नहोस् भाका ननागोस् हर्जाना नलागोस् भनेर हामीले ऋण लैजाँदैमा छुट्याएर राखेका हुन्छौँ। त्यो पैसा चाहिँ हाम्रो 58,31,000 जम्मा भएको छ र अन्य अन्तरसम्म बचत अन्य बचत चाहिँ हाम्रो 10,20,000 जम्मा भएको छ निक्षेपतर्फ। त्यसै गरी ऋण लगानी विभिन्न शीर्षकमा हाम्रो अहिलेसम्म ऋण लगानीमा चाहिँ हाम्रो 4,60,00,000 रुपियाँ ऋण लगानी भएको छ जसमा पशुपालन कर्जा 9% ब्याज दरमा 2 वा 2 भन्दा बढी चाहिँ पशु खरिद गर्नको लागि संस्थाबाट ऋण लिने सङ्ख्या हुनुहुन्छ 176 जनाले चाहिँ हाम्रो 1,63,00,000 रुपियाँ चलाइरहनु भएको छ। त्यसै गरी अन्य कृषि कर्जामा 345 जनाले 2,97,00,000 रुपियाँ चाहिँ ऋण लिनु भएको छ। सानो सानो पैसा बचतदेखिको आज यो 5 वर्षको बिचमा आर्थिक क्रियाकलापमा स्थानीय स्तरको कृषकहरू जुन विपन्न स्तरका महिलाहरूको आर्थिक सहभागिता कतिको फरक भएको देख्नुभयो। सुरुवातीको दिनमा जुन सहकारीमा किन बचत गर्ने त हाम्रो व्यक्तिगत कारोबारै बढी भइरहेको थियो, त्यो त्यसको विकल्प पनि थिएन र यो समग्र रूपमा चाहिँ जोडिन थाल्नुभएको छ महिलाहरू दिदीबहिनीहरू लगायत समग्र यो हाम्रो ठाउँको ब्याङ्क भनेकै सहकारी भएको छ किनभने हामी काठमाडौँबाट नजिक हुँदाहुँदै पनि हाम्रो यो बिचको 5 वर्षको अन्तराललाई चाहिँ काठमाडौँबाट छोटो दूरीमा भएर पनि एकदम विकट ठाउँ जस्तो छ परिस्थिति। आर्थिक क्षेत्रमा पनि त्यस्तै हो, सबै सदस्यहरू विपन्न सदस्यहरूको बैङ्कसम्म पहुँच छैन। 10-20 हजार ऋणको लागि पनि साहुको घरमा जाने 24% ब्याज तिर्ने अब ऋण माग्न जाँदाखेरि घिउ बोकेर जाने यस्तो प्रचलन पहिला अति नै थियो। 10 वर्षभन्दा यता चाहिँ अहिले विभिन्न सहकारीहरू लघुवित्तहरू आउने प्रचलन बढिसकेपछि त्यो कम हुँदै गएको छ। त्यही क्रममा चाहिँ यस प्रयासशील महिला साना किसान सहकारी संस्था लिमिटेड यहाँ स्थापना भए पछाडि सुरुमा अब 100 रुपियाँ बचत गर्न पनि कठिन धौधौ हुने सेयर सदस्यहरूले 20,000, 30,000, 50,000 बिना धितो ऋण समूह जमानीमा बसेर लिगेर उहाँले सानोतिनो व्यवसाय दुईटा चारा बाख्रा किन्न थालेर अथवा अन्य चिजमा पाडापाडी किनेर हुर्काएर 1-2 लाखको भैँसी बनाएर बेच्नु भएर उहाँहरूले साना व्यवसायदेखि सञ्चालन गरेर चाहिँ अहिले व्यक्तिगत बचत समूह बचत उहाँले नियमित बचत गर्न सक्ने अरू कसैको भर पर्न नपर्ने श्रीमानले चाहिँ 100 रुपियाँ दिन्छ कि भनेर उहाँहरूले बाटो हेर्न नपर्ने अवस्था चाहिँ सृजना भइसकेको छ। अझै हामीले धेरै गर्न बाँकी नै छ, महिलाहरूलाई चाहिँ आफ्नै खुट्टामा उभाउन बाँकी नै छ। अझै सुरुवाती दिनदेखि अहिलेको अवस्थामा चाहिँ जुन आर्थिक क्रियाकलापमा महिलाकोदेखि लिएर परिवारको सहभागितादेखि लिएर समग्र यो जुन कृषि सहकारी मार्फत विभिन्न अनुदानहरूदेखि लिएर विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागिता भइराखेको छ, अहिलेको अवस्थामा चाहिँ त्यो स्तर चाहिँ कतिको सुधार भएको छ? कतिपय कृषकहरू चाहिँ जुन झोलामा फर्म बोकेर हिँड्ने कृषकहरू पनि छन्, त्यस्ता कृषकहरूलाई चाहिँ यस संस्थाले खासै वास्ता गरिदिएको छैन। जो असली चाहिँ किसान हो, जसले चाहिँ केही गर्छु भनेर व्यवसायहरू सञ्चालन गरेका छन्, फर्म दर्ता नभए पनि संस्थाले चाहिँ फर्म उनीहरूलाई हेरिदिएको छ। फर्म दर्ता हुनेलाई त सिधै ठुल्ठुला ब्याङ्कले पनि त्यसपछि सरकारहरूले दिने अनुदानका कार्यक्रम सिधै फर्मले माग गर्न सक्ने भए, त्यस्तो अवस्थामा चाहिँ के छ भने कतिपय कार्यक्रमहरू चाहिँ व्यक्तिलाई चाहिँ सरकारले दिने अहिले नीति छैन। कि फर्म हुनु पर्यो, कि चाहिँ सहकारी संस्था हुनु पर्यो, कि कृषि समूह हुनु पर्यो, त्यस्तरी दिने कार्यक्रम भएको कारणले जसको फर्म दर्ता गर्ने पहुँच छैन, जान्दैनन्। कतिपय सदस्यहरूले चाहिँ फर्म दर्ता कसरी गर्ने भन्ने थाहा छैन, तर उहाँले फर्म दर्ता नगरे पनि कृषि चाहिँ एकदम अब्बलदारले गर्नुभएको छ, 20-50 वटा बाख्रा पाल्नु भएको छ, 5-7 वटा भैँसी पाल्नु भएको छ, तर उहाँहरूले फर्म दर्ता नगरिकन आफ्नै हिसाबले गर्नुभएको छ। त्यस्ता किसानहरूलाई चाहिँ संस्थाले तेरो चाहिँ फर्म दर्ता छैन, यहाँको चाहिँ फर्म दर्ता छैन भनेर चाहिँ सेवा सुविधाबाट वञ्चित गरेको छैन। सरकारबाट फर्म दर्ता अथवा सहकारीलाई प्राप्त हुने सेवा चाहिँ त्यस्ता किसानहरूलाई हामीले प्रदान गर्दै आएका छौँ। अहिले स्थानीय निकाय सक्रिय भएपछि विभिन्न व्यवसायहरू स्थानीय निकायमा दर्ता गर्नुपर्ने र स्थानीय निकायमा पनि मोबिलाइजेसन बढेको अवस्था छ यो पछिल्लो समय र मान्छेहरू अलिकति एकीकृत भएर समूहमा काम गर्ने परिपाटी पनि बढेको छ। यसको श्रेय चाहिँ सुरुवात गर्ने सहकारी संस्था नै हो, सहकारी संस्थाबाट चाहिँ सबै किसानहरू ब्याङ्कसम्म पहुँच पुग्न सक्दैन। त्यो अवस्थामा चाहिँ सानातिना 5-10 लाखका ऋणहरूकै लागि अहिले मात्र 10 लाखको ऋणहरूको लागि पनि ब्याङ्क जान नसक्ने अवस्थामा सहकारी संस्थाले 10 लाखसम्म चाहिँ यहीँबाट प्रदान गर्छ। त्यो भएपछि व्यवसाय गर्ने किसानहरूलाई पनि लगानीको स्रोत चाहिँ
यसैबाट बनिरहेको छ। यहीबाट हामीले सहज रूपमा 10 लाखसम्म ऋण प्रदान गरिरहेका छौँ। जस्तो सहकारी संस्थाले चाहिँ कस्तो कस्तो क्राइटेरियाको लागि कति कति ऋण प्रवाह गर्न सक्छ र त्यसमा चाहिँ कुनै व्यक्ति वा संस्थाले कसरी आवेदन दिन सक्छन्, के छ प्रक्रिया प्रष्ट पारिदिनु? यस्तो ऋणको लागि हाम्रो प्रक्रिया भनेको चाहिँ पहिला समूहबाट सिफारिस हुनुपर्छ। यहाँहरूको हामीले जुन वडा स्तरमा गठन गरेका छौँ समूह 5 जनादेखि 9 जनासम्मको समूह, त्यस समूहबाट ऋण माग भएर आएपछि त्यस अन्तर समूह सम्बन्धित अन्तर समूहबाट सिफारिस हुनुपर्छ ऋणको लागि। र त्यस अन्तरसम्मबाट सिफारिस भएर आएको ऋण चाहिँ यो ऋण समितिले स्वीकृत गर्ने हो, जसको लागि चाहिँ 1 लाखसम्म हामीले समूह जमानी 5 अथवा 9 जनाको समूह जमानी बसेर त्यही समूह जमानी बसेर 1 लाखसम्म ऋण प्रदान गर्दै आएका छौँ। त्यहाँभन्दा बढी 1 देखि 2 लाखसम्म चाहिँ हामीले पत्रबाट रोक्का गरेकै भरमा हामीले 2 लाखसम्म ऋण दिन्छौँ र त्यहाँभन्दा बढी मालबोध कार्यालयमा दृष्टिबन्धक गरेर 10 लाखसम्म ऋण प्रदान गर्दै आएका छौँ। अन्तमा पालीहरूको महान चाड विजयादशमी लगायतका चाडपर्वहरूको सुरुवात भइरहेको छ, यो अवसरमा चाहिँ सम्पूर्ण आउँदै गरेको विजयादशमी 2078 पावन अवसरमा यस प्रयासशील महिला साना किसान कृषि सहकारी संस्था लिमिटेडका सेयर सदस्य बचतकर्ता सरकारवाला सम्पूर्ण निकायहरू कर्मचारी सञ्चालक समिति एवं देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीजनलाई आउँदै गरेका चाडपर्वहरू विजयादशमी, नेपाल सम्वत, शुभ दीपावली एवं छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना म यस संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट व्यक्त गर्न चाहन्छु। समय सम्वादको लागि यहाँलाई धेरै धन्यवाद। काठमाडौँदेखि आएर केही हाम्रा कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा यस भिजुअल न्युज सर्भिसलाई पनि हार्दिक आभार प्रकट गर्दछु। हस्, धन्यवाद।